है आजको यात्रा यहाँबाट स्टार्ट हुन्छ हाम्रो अब आज चाहिँ हामी शिजुओकाको काकेगावा भन्ने ठाउँमा चाहिँ घुम्नको लागि भनेर निस्केका छौँ। हेरौँ है त आज तपाईँ कस्तो हुन्छ। काकेगावा आइपुगेका छौँ। हेरौँ है त भित्र कस्तो कस्तो दृश्यहरू देख्न पाइन्छ त, कतिको रमाइलो हुन्छ त। बाटोको सेरोहरू चाहिँ यहाँ बसिरहेका छन्। हेर्नुहोस् हामी सुरुमै ढोकाबाट छिर्ने बित्तिकै यसलाई देख्न पाएका छौँ। र यहाँ चाहिँ यो पेन्गुइन जो पानीमा खेलिरहेको छ, एकदम निकै रमणीय दृश्य छ। हेर्नुहोस् यहाँ चाहिँ हाँसहरू पौडिरहेका छन्, आफ्नै इच्छा अनुसार खेलिरहेका छन्। र हेर्नुहोस् यति राम्रो फुलहरू फुलिरहेका देख्न पाइन्छ। यहाँ भने चाहिँ सबै एकदम कहाँबाट फुलिरहेको छ भन्ने कुरा चाहिँ अलिक कन्फ्युज छ, किनकि त्यहाँ सानो एउटा गमला जस्तोमा फुलिरहेको छ र हामीले गमला चाहिँ देख्न सक्दैनौँ, ती फुलहरूले सबै घेरिएको पाइन्छ। चराहरू चाहिँ आफ्नै दुर्गमा हिँडिरहेका छन्। कति अल्को खुट्टा पनि हाजिमे त्यो फर्स्ट टाइम देख्दैछु है मैले यहाँ चाहिँ। यसको चाहिँ चुच्चो कति ठुलो चुच्चो होला, ज्यानभन्दा ठुलो चुच्चो, कसरी खान्छ होला यसले है। यो चाहिँ मयूर देखिरहेको छ हामीले है, नजिकबाट एकदम। नेपालमा चाहिँ जब जूमा गयो भने चाहिँ टाढाबाट देख्न सकिन्छ, यहाँ चाहिँ छुन पनि पाइन्छ र नजिकबाटै एकदम।
यहाँ चाहिँ एउटा कागलाई लिएको छ, जुन कागले चाहिँ आफ्नो कला देखाइरहेको छ। जे भने पनि त्यो कागले मानेर आफूले एकदम सङ्घर्ष गर्दै आफूले कला देखाउँदै गइरहेको छ। हेरौँ है त कागको कला कस्तो रहेको छ त। यो सुगा चाहिँ हाम्रो ज्यानहरूमा बस्दै आएको छ है। हामी चाहिँ केही खानेकुरा दियो भने सुगा आफै आएर आफ्नो ज्यानमा बस्छ। हेर्नुहोस् निकै रमणीय ठाउँ छ यो। एकदम यस्तो कोरोनाको बेलामा पनि कोभिड-19 को बेलामा पनि मानिसहरू एकदम धेरै चापमा यहाँ चाहिँ हेर्नका लागि आइरहेका छन्, अवलोकनका लागि आइरहेका छन्। हेर्नुहोस् त यो चरा मेरो भुइँमा चढेको, मेरो ज्यानमा बसेको, एकदम खुसी लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ। यो ठाउँमा आज फर्स्ट टाइम आउँदैछु, काकेगावा। के होला त यो? हेर्नुहोस् त कति ठुलो छ। यो पात हो एउटा है, लहराबाट आएर एउटा पात बनेको छ, जुन चाहिँ हाम्रो गाउँघरतिर नाङ्लो भन्दा पनि, नेपालतिर नाङ्लो भन्दा पनि ठुलो देख्न पाइन्छ। त्यसमा तर छेउछेउमा चाहिँ काँडा छ है। यति नजिकबाट मैले फोटो खिच्दा पनि भागेको छैन है। नामै त लाटो कसेर हो क्या, लाटो जस्तै बसिरहेको छ।
र अवलोकन गरिसकेर हामी चाहिँ फर्किने क्रममा छौँ। अब हामी बिस्तारै आफ्नै घरतिर लाग्न चाहन्छौँ। घरतिर लाग्दैछौँ। हेर्नुहोस् है, चाहिँ ट्रेन कुदिरहेछौँ है, ट्रेन कुदिरहेछौँ। ट्रेन आयो, एकदम आधी घन्टाभन्दा बढी ट्रेन कुद्नुपर्ने रहेछ। एकदम ट्रेन कुदेर अहिले हामी चाहिँ अब ट्रेनमा चढ्ने अवसर भनौँ या ट्रेनमा चढ्ने चाहिँ एउटा वातावरण भइरहेको छ। ट्रेन रोकिरहेको छ। हेर्नुहोस् है।